नमस्कार, स्वागत छ यो विशेष कार्यक्रममा यहाँलाई। म प्रेम बानिया। दर्शकहरू, हरेक मानिसको जीवन आफैमा आश्चर्य लाग्दो कथा जस्तो हुन्छ र हरेकको जीवन फरक फरक आयामबाट र फरक फरक बाटोबाट अगाडि बढिराखेको हुन्छ। हरेक मान्छेको जीवनको आफ्नै किसिमको दर्शन पनि हुन्छ र आफ्नै स्वभाव पनि हुन्छ हरेकको। यी फरक फरक जीवनका आदर्शहरू, फरक फरक भोगाई यथार्थका बीच आज त्यस्ता एकजना पात्रको जीवन प्रस्तुत गर्दैछौं हामी, जसको जीवन सुन्दा लाग्छ साँच्चीकै कठोर, मुटु ढुङ्गाको जस्तो भएर चलेको छ र बाँच्न सकेको छ। अर्थात् त्यस्तो पात्र जसको जीवनमा आफ्नो दाजुको वंश नाश भएको घटना आफ्नै आँखा अगाडि छ भनौं, अथवा मानिसहरूले तिमीले नै आफ्नो दाजुको वंशनाश गर्यौ भनेर आरोप लगाए भनेर भनौं। त्यसभन्दा पछाडि जसको जीवनमा 200 वर्षभन्दा लामो पुर्ख्यौली इतिहास र विरासत कायम रहेको शासन व्यवस्था र शक्तिको अधिकार पनि आफ्नै शासनकालमा आफ्नै जीवनको क्षणमा आएर गुम्यो सदाका लागि, यसबेला त्यो भन्न सकौं। त्यसपछि जसको जीवनमा यति ठूला चोटहरू आए कि राजनीतिक दलहरूले आफूलाई भनेको विषय एकातिर थियो, आफ्नो जीवनको आदर्श र सिद्धान्त अर्कोतिर थियो, देशलाई केही गरौं भन्ने अभिप्राय थियो सायद, र पनि केही गर्न नसकिएको जस्तो अवस्था थियो। राजनीतिक रूपमा शक्ति आफ्नै हातमा लिँदा पनि देशका निम्ति ठूला ठूला दुर्घटनाहरू भए र देशबाट आफ्नो पुर्ख्यौली विरासतलाई जोगाउनै सकिएन। एउटा नागरिक जसको जीवनमा यति धेरै ठूला घटनाहरू भए, आफ्नै दाजुको वंशनाश, त्यसपछि आफ्नो शासन सत्ता, त्यसपछि आफू सहित त्यो शासन व्यवस्थाको विरासत 240 वर्ष नै उखेलेर फालिएको अवस्था। एउटा नागरिकलाई, मान्छेका रूपमा एउटा मान्छेलाई आफ्नो जीवनमा भएका यति ठूला विशाल घटनाहरूबारे कस्तो लाग्दो हो? यो साँच्चै जटिल जीवनको यथार्थ आजको कार्यक्रममा हामी यो प्रस्तुत गर्छौं र यसका निम्ति आजको कार्यक्रमका पात्र पूर्व राजा ज्ञानेन्द्र शाह। पूर्व राजा ज्ञानेन्द्र शाह एकै जीवनकालमा जो 2 पटक राजा भए र यो देशको शासन व्यवस्था चलाए, अझ पछिल्लो पटक त सक्रिय भूमिकैका साथ 2007 सालमा तत्कालीन राजा त्रिभुवन परिवार सहित भारत निर्वासनमा जाँदा ज्ञानेन्द्र शाह पहिलो पटक राजा भएका थिए। 2007 साल कार्तिक 22 देखि पुष 24 गतेसम्म उनलाई तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले श्रीपेच लगाएर राजा बनाई गद्दीमा राखेका थिए। त्यसपछि 2007 साल पुष 24 गते दिल्लीमा सम्झौता भएसँगै त्रिभुवनलाई नै पुनः राजा बनाएर ज्ञानेन्द्र शाहलाई तत्कालीन राज प्रतिनिधि परिषदको अध्यक्ष बनाइएको थियो। त्रिभुवन स्वदेश नफर्किदासम्म अर्थात् फागुन 4 गतेसम्म ज्ञानेन्द्र शाह तत्कालीन राज प्रतिनिधि परिषदको अध्यक्षको भूमिकामा थिए। त्यसपछिका सबैजसो समयकाल र राज संस्थाको कुनै पनि भूमिकामा भन्दा निजी व्यापार व्यवसाय र औसत जीवन खण्डमा परिणत भएर बितिरहेको थियो उनको समय र जिन्दगी। त्यसपछि 2058 साल जेठ 19 गते नारायणहिटीमा तत्कालीन राजा वीरेन्द्रको वंश नाश भयो र त्यसपछि ज्ञानेन्द्र शाह राजा भए। परिस्थितिवश उनमा सीधा महत्वाकांक्षा बढ्यो र त्यसको करिब 1 वर्षपछि 2059 साल असोज 18 गते तत्कालीन प्रधानमन्त्री शेर बहादुर देउवालाई हटाएर लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाए। त्यसको 2 वर्षपछि 2061 साल माघ 19 गते तत्कालीन प्रधानमन्त्री शेर बहादुर देउवालाई हटाएर आफ्नै अध्यक्षतामा उनले मन्त्री परिषदको गठन गरेका थिए। त्यसको 1 वर्षपछि नै उनलाई हटाउन तत्कालीन 7 दलले जनआन्दोलनको उद्घोष गरे र 2062 साल चैत 22 गतेबाट सुरु भएको जनआन्दोलनलाई सम्बोधन गर्दै उनले 2063 साल वैशाख 11 गते जनताको नासो
जनतालाई नै बुझाएको घोषणा गरे र 2059 सालमा विघटन भएको तत्कालीन प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएका थिए, जुन प्रतिनिधि सभाले उनको अधिकार कटौती गर्यो र 2064 साल चैत 28 गते भएको संविधान सभाको निर्वाचनपछि 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले देश गणतन्त्रात्मक मुलुक भएको घोषणा गर्यो र 240 वर्षीय राजतन्त्रको इतिहास समाप्त भयो। नियतै नै भन्नु पर्ला, म एउटा अबोध बालक छँदा मेरो शिरमा पहिराएको सिपे चुपचाप थाप्ने बाध्यता बाहेक मेरो न त चाहना थियो, न त इच्छा, न त कुनै भूमिकाको गुन्जाइस नै थियो। त्यस्तै ती प्रिय आदरणीय परिवारका सब आँसु बगाएर मन हलुका पार्ने मौका समेत पाउन नसक्ने परम्परा र कर्तव्यको जन्जिरमा बाँधिन विवश मेरो अन्तर वेदना शब्दमा व्यक्त गर्न सक्दिन। त्यसपछि मानिसहरूले अनुमान गरेका थिए कि अब ज्ञानेन्द्र शाहले देश छोड्नेछन्, अर्को कुनै देशमा जानेछन् र निजी जीवनलाई औसत जीवनको रूपमा कतै केही गरेर अघि बढाउनेछन्। मानिसहरूले अरू पनि धेरै परिकल्पना गरेका थिए कि अब यो देशबाट हतोत्साह भोगिसकेपछि पक्कै मौन एक नागरिक मात्र भएर ज्ञानेन्द्र शाह नेपालमा नबस्न सक्छन्। तर यी सब कल्पना र अनुमानहरूभन्दा फरक ज्ञानेन्द्र शाहले देश छोड्न सकेनन्। उनकै शब्दमा मरे पनि यही मर्न चाहन्छु। यस्तो समयको मोडमा नारायण हिटी अहिले एउटा संग्रहालय भएको छ। उनी नागार्जुनमा बास बस्छन्। देश गणतान्त्रिक भएको छ र जनताको छोरो राष्ट्रपति भएको छ। थाहा छैन यी स्थितिहरूले देशलाई के परिवर्तन दियो कुन्नी जनताको व्यवहारमा। तर देशैभरका जनतालाई भेट्दै हिँडेका पूर्व राजा ज्ञानेन्द्र शाहले राज संस्थाको एक भग्नावशेष भएर यस अघिको अन्तर्वार्तामा भने कि म सक्रिय भूमिका सहित होइन, अभिभावकीय भूमिकाका साथ यो देशमा फेरि राजा हुन चाहन्छु। एकपटक फेरि यो देशलाई एउटा आफ्नो नेतृत्वदायी भूमिका अथवा सक्रिय भूमिका दिन तयार हुनुहुन्छ भनेर बुझेँ मैले। यो गलत त भएन होला? गलतै भयो। कसरी गलत भयो? जसरी यहाँले वातावरणको व्याख्या गर्नुभयो, जसरी मान्छेको मागको कुरा गर्नुभयो, जसरी म के गर्न चाहन्छु देशका प्रति भन्ने चाहना व्यक्त गर्नुभयो, तर सक्रिय रूपमा होइन। तपाईँले सक्रिय पनि शब्द प्रयोग गर्नुभयो। नेतृत्व दिन चाहनुहुन्छ तर सक्रिय रूपमा होइन, अभिभावकको रूपमा। द्याट इज बेटर। सही शब्द। मच बेटर। देशको राजनीति तीव्र गतिमा दौडिएर अहिले एउटा भीरको बाटोमा सवारी रोकिएका बेला पूर्व राजाको यस्तो चाहना पूरा हुन कति सम्भव छ र छैन बारे हाम्रो कुनै टिप्पणी छैन। तर टिप्पणी यो छ कि उनी फेरि राजा हुन चाहन्छन्। यसका लागि उनले इतिहासको एक दशी जो तत्कालीन 7 दल र उनी बीच भएको थियो त्यसलाई पनि यसरी पेश गरेका थिए। 7 राजनीतिक दलले यहाँहरूसँग गरेको सम्झौतामा चाहिँ राजतन्त्र रहने, बहुदलीय व्यवस्था पनि रहने भन्ने नै थियो त्यसमा। डेफिनेटली हजुर, डेफिनेटली त्यही नै थियो। यस्तो सम्झौताले वर्तमान राजनीतिमा कस्तो र के माने राख्छ त्यो दलहरूले नै व्याख्या गरिसकेका र गरिरहेका छन् खुट्टा उचाल्दै। तर यी सबै वार्ताको आशयमा पूर्व राजासँग पुनः कांक्षा हाबी छ, यो तथ्य हो।
र यो अन्तर्वार्ता असार 20 गते भैरहवाको निर्माणा होटलमा रेकर्ड गरिएको हो। करिब 2 घण्टा लामो कुराकानीको पहिलो भाग हामीले यसअघि असार 24 गते आइतबार प्रसारण गरिसकेका छौं र अन्तर्वार्ताको यो दोस्रो भाग हो र यसमा रोचक एउटा संयोग के परेको छ भने 2065 साल जेठ 29 गते नारायण हिटीमा पत्रकार सम्मेलन गर्दा उनले जुन टोपी लाएका थिए 2069 साल असार 20 गते यो अन्तर्वार्ता गर्दै गर्दा पनि टोपी त्यस्तै पर्न गएको छ। एकदमै शब्दहरू एकदमै जोखेर एकदम शब्दको वेट नापेर अनि त्यसपछि त्यसमा एकदमै गाम्भीर्यता पुर्याएर बोल्नुहुन्छ अचेल। पहिला र अचेल बोल्ने शैलीमा पनि परिवर्तन आएको हो। खै तपाईँहरू जस्तोको सङ्गत भएर यस्तो हुँदै गएको हो कि बढ्दै गएको छ तपाईँहरूको सङ्गत अनि मेरो बोली व्यवहार सबै यस्तै फेर्दै गएको हो कि पहिले त म यस्तो थिएन हुनुहुन्थेन होइन? एकदमै शब्दहरू एकदमै कति शब्दको एक पाउको शब्द एक पाउमै बोल्नुपर्छ जसरी अनि त्यसपछि त्यो कसैबाट उद्धरण लिएको अथवा उद्धृत शब्दहरूलाई उद्धृतै गर्नुपर्छ जसरी एकदमै शाब्दिक रूपमा पछिल्लो समय यहाँले गर्नुभएको नारायण हिटीको पत्रकार सम्मेलनमा भन्दा पछाडि त्यही त लेखिएका शब्दहरू थिए होला तर पछाडि यहाँसम्म आइपुग्दा पटक पटक यहाँको अन्तर्वार्ताहरू सुन्छौँ हामी। यहाँले पत्रकारहरूमा पनि आफ्नो औपचारिक अनौपचारिक कुराकानी राख्ने गर्नुहुन्छ तर केही शैलीहरू चाहिँ निजी जीवनका शैलीहरू आदतहरू पनि चाहिँ परिवर्तन भएछन् होइन? समयले यस्तो बनाउँदो रहेछ मान्छेलाई होइन? डेफिनेटली। किनकि यो त एउटा पूर्व राजा ज्ञानेन्द्र शाह मात्रै होइन, एउटा त्यस्तो मानक हो, त्यस्तो एउटा चट्टान हो। ऊ ठोकिन बाँकी अब सायद कुनै पहाड छैन होला जिन्दगीको। होइन, धेरै धेरै पहाड अझ बाँकी छ, क्रसै गर्नु धेरै माउन्टेन्स बाँकी छ। हामी त के हो राष्ट्रको इतिहासमा एउटा सानो हामी खेलाडी भनौँ राष्ट्रलाई राष्ट्रको माया राष्ट्रको के भन्ने तपाईको नाम प्रेमै भएको ऊबाट पनि त्यो भित्री मनबाट मेरो यो राष्ट्रको ऊ छ। त्यसैले तर मलाई विश्वास पनि छ नेपाली जनताहरू अब के भन्ने मा जागरुक पनि भएको छ यस्तो विषयमा। त्यसैले मलाई चाहिँ नि म नेगेटिभमा त्यही सोचेर बसेको होइन, अप्टिमिस्ट पनि हुँ। यसै हुन्छ तर सबैको प्रयासले जस्तो लाग्छ मलाई। राष्ट्र संस्थाको पुनर्जीवनका निम्ति राष्ट्रकै निम्ति राष्ट्रका निम्ति राष्ट्र संस्थालाई पुनर्जीवन दिने सबैभन्दा राम्रो होइन, राष्ट्रको निम्ति राष्ट्रका निम्ति एकपटक यस्तो अन्तिम र एउटा एकपटक यस्तो तेजिलो समय लिएर यो देशलाई वास्तवमा एउटा शान्त जुन अवस्था थियो त्यसमा पुर्याउन सक्छु भन्ने आँट पनि छ अझै तपाईँसँग होइन? तपाईँहरू जस्तोको सहयोग भनेदेखि डेफिनेटली आँट छ। सर्वसाधारण सबैको दाजुभाइहरूको सहयोग त चाहियो। होस्टेमा हिस्से कसैले त गर्नु पर्यो, मिडियाको पनि हुनुपर्छ, बुझिदिनु पर्यो तपाईँहरूले। अनि किन आँट नहुने? आफ्नो निम्ति गरे होइन,
राष्ट्रको निम्ति गरे हो, यही देशको निम्ति गरे हो। यो देशै छैन भने तपाईँ हामी कहाँ हुन्छ? नेपाली भएर बाँच्नु त सक्नु पर्यो नेपालैमा। त्यो भन्यो। अहिले यो देशसँग आफ्नो राष्ट्रिय पोसाक छैन, यो यहाँले थाहा पाइसक्नु भएको होला। मन्त्री परिषदले निर्णय गरिसकेको छ दौरा सुरुवाल मात्रै राष्ट्रिय पोसाक होइन, सबै पोसाक राष्ट्रिय भनेर। देशका अरू राष्ट्रिय निशानीहरू पनि हराउँदै गएका छन्। यो राष्ट्रियता पछिल्लो समयमा यसरी अझ फराकिलो बन्दै गएको हो कि यो कमजोर हुँदै गएको हो? सबभन्दा पहिले त राष्ट्रियता भन्ने कुरा लुगामा मात्रै त भर पर्दैन। उहाँले त्यो भने पनि मनमा हुनुपर्छ राष्ट्रियता। राष्ट्रको माया त यहाँभित्र हुनु पर्यो। यो देखावटी उसमा त हुनु नहुने हो। त्यो त साँच्चीकै राष्ट्रियता हुन्न। मनमा छ कि छैन, आफैले देशलाई पहिले राखिकन आफू पछि राख्न सक्ने खुबी छ कि छैन प्रत्येक नेपालीमा? स्वाभिमान भन्ने तपाईँले चलाउनुहुन्छ एउटा प्रोग्राम, हेर्नुहुन्छ बेला बेलामा। Obviously, the word is very attractive. That's why. तर what does that mean? त्यसैले त्यो स्वाभिमान हुनु पनि you need some moral strength पनि चाहिन्छ। भनेको पछिल्लो समय कि मान्छेको मनबाट राष्ट्रियता हराउँदै गएको छ? हराउँदै गएको छ होइन कि हराओस् भनेर केही न केही भइराखेको छ जस्तो लागिराखेको छ। त्यो फेरि फिर्ता ल्याउनु परेको छ। हाम्रो आफ्नो मान्यता, मूल्य, मान्यता यस्ता कुराहरू बिर्सिनु त गएको छैन। त्यो भन्दैमा म ओल्ड फ्यासन भए भन्नु खोजा होइन। अहिलेको समयलाई सुहाउँदो पनि हुन सक्छ, त्यही कुरा भन्नु खोजे हो मैले। अब त्यो प्र्याक्टिकली कसरी हुन्छ भने यो त अलिकति रिसर्च गर्नुपर्छ, वर्कआउट गर्नुपर्छ, अलि विचार गर्नुपर्छ। सबै कुरा जुन पुरानो थियो त्यो राम्रै छैन भन्नु त्यो पनि एउटा एक्सट्रिम, सबै कुरा नयाँ नराम्रो छ भन्नु पनि त्यो पनि अर्को एक्सट्रिम। अतिवाद त्यो त हुँदै हुन्न। त्यो चाहिँ नि होइन, मोडरेसनमा पनि तपाईँले लाइफैमा एभ्रिथिङ इन मोडरेसन गयो भने तपाईँको स्वास्थ्य पनि ठिक हुन्छ, सबै कुरा ठिक हुन्छ। विचारमा पनि त्यस्तै आउनुपर्छ जस्तो लाग्छ मलाई। राष्ट्रियताको सवालमा पछिल्लो समय मानिसहरूमा जस्तो किसिमको जात जातमा द्वन्द्व देखियो, जस्तो जस्तो पछिल्लो समयमा मानिसहरू बीच एउटा राज्य र अर्को राज्य हुनेमा अग्रिम नाम राखिएका विषयहरूमा विवाद देखियो। कति झडपहरू भए, कति ठाउँमा बन्दहरू भए, मानिसहरू भोक प्यासमा छटपटाएको अवस्था पनि रह्यो। यस्ता कुराहरूले राष्ट्रियतालाई असर पार्छ जस्तो लाग्छ या हाम्रो जुन संरचना छ देशको 14 अञ्चल 75 जिल्लाको, यो संरचना नै ठिक थियो, यसमा जातीयता थोपरेर चाहिँ खेल्नु हुँदैन भन्ने जस्तो लाग्छ? होइन, त्यो अहिले भइराखेका संरचनामा के बेठिक थियो त्यो मलाई भनिदिनु पर्यो, अनि मात्रै आई विल एक्सेप्ट समथिङ न्यू। पहिचान भएन त्यसमा चाहिँ जस्तो कर्णालीका मान्छेहरूले चाहिँ कर्णाली सधैँ एकदमै गरिबीमा बढिरह्यो, सुदूरपश्चिमतिर गरिबी झन् बढिरह्यो, काठमाडौँ केन्द्रित मध्यमाञ्चलले चाहिँ विकास अझ अगाडि लिइरह्यो, त्यसले गर्दा विकास बाढ्न सकेन। अधिकारको बाँडफाँड नै भएन काठमाडौँबाट,
अहिलेसम्म त्यसैले संहिता गर्न खोज्या भन्ने परिभाषा छ नि त। त्यसैले त परिवर्तन गर्नु पर्या। होइन होइन, यसमा चाहिँ नि होइन, यो कसैको यो विचार मात्रै हामीलाई लादेर त्यो हुँदैन। यो तपाईँले कसैको विचार ल्याउनु भयो, यसमा त अर्को साइड अफ द कोइन पनि त होला नि, त्यो पनि त हामीले सुन्नु पर्यो। भन्नु खोजे होइन, ठिक छ ल, मानौ के बेरलाई ठ्याक्क मिल्या थिएन होला, केही न केही कमी पनि थियो होला, त्यो कमीलाई सुधार्ने कि सबै नै ख्वात्तै लाने? तपाईको औँलामा एउटा घाउ छ भनेदेखि त्यो घाउलाई तपाईँले ट्रिट गर्ने कि हातै काट्ने? तपाईँ त हात काट्नुतिर लाग्नु भयो, त्यो घाउलाई निको नपारिकन एउटा औँला मात्रै, त्यो त भएन नि। अलिकति सोच विचार अलिकति वाइड हुनु पर्यो। ठिक छ, त्यसमा पनि उहाँहरूले पहिचान के यस्तो के शब्दहरू युज गर्नुभएको छ, सामर्थ्य यस्तो विकेन्द्रीकरण कहाँ गयो? विकेन्द्रीकरण त त्यो समयमा पनि हामीले गर्नै खोज्या हो भने सेन्टरबाट भएन भनेर त्यो सिस्टमै रङ थियो भन्ने त भएन नि। किन भएन भन्नेतिर लाग्नु पर्यो र त्यहाँ प्रब्लम छ भने त्यसलाई पो रेमेडी पार्नु पर्यो र खोज्नु पर्यो। डिसेन्ट्रलाइज त गर्नै पर्छ, पहिले पनि हामीले गर्नु खोज्या। त्यसैले मैले अघि भन्ने त्यो अलि त्यो विचार गर्नु नि पुग्या छैन, होमवर्कै पुग्या छैन। अनि यसमा मानिसहरूले चाहिँ आम जनताले चाहिँ राजनीतिक दलहरूलाई लगाइरहेको एक अर्को आरोप के छ भने जस्तो अहिले एक मधेस एक प्रदेशको आवाज उठाइराखेका छन्। प्रदेशमा नामाङ्कनको रूपमा राजनीति जुन चलिराखेको थियो त्यो अवस्थाका बीच पनि यहाँनिर कतै छिमेकले बढी नै आफ्नो हात नेपालतिर फिजाइराखेको छ भन्ने आशयमा पनि कुराहरू आइराखेका छन्। के नेपालको राष्ट्रियता छिमेकीबाट सुरक्षित छ? त्यस्तो कुरा मैले बुझेको छैन, म त्यति गहिरोमा पुगे पनि छैन। तर मैले सुने हो कि मधेसमा पनि आन्दोलन भयो अरे, आन्दोलनबाट के मागहरू भएको थियो अरे। तर मलाई व्यक्तिगत सोध्नुहुन्छ भनेदेखि यी कुराहरू मलाई चाहिँ नि राम्रो लागेको छैन। यो देशलाई एक भएर राख्ने कुराहरू होइन। जे होस्, कसले गर्यो के गर्यो त्यो म त्यति गहिरोमा गएको पनि होइन। मैले सुन्या चाहिँ नि कता कता चाहिँ नि छ यस्तो यस्तो भएको थियो भन्ने। अब कसैलाई अब दोष लाउनु म अघि नै मैले भने ठाउँ दिएपछि अरूले फाइदा उठाउँछ। कसले ठाउँ दियो, कसले फाइदा उठायो, त्यो अझ हामीले खेलाउनु र राम्रोसँग विश्लेषण गर्नु बाँकी नै छ। अहिले नि भनिहाल्नु चाहिँ नि। तर दुर्भाग्य मैले के सुनिराखेको छु भनेदेखि कति दल थिए अरे तल मधेसमा पनि, अहिले कति भइसक्यो अरे, अझै फुट्दैछ अरे। यो पनि त राम्रो कुरा भएन, यो पनि राम्रो कुरा होइन। अनि के त उहाँहरूको त्यो
महत्त्वपूर्ण मुद्दाहरू चाहिँ सबै बिर्सिसके उहाँहरूले। यो त राम्रो कुरा भएन। त्यसैले जुन कुराले देशलाई एक भएर एकताको सूत्रमा अझ बाँधेर राख्दैन त्यो कुराहरू हामीले एन्टरटेनै गर्नुहुन्न अहिले। यी कुराहरूले एउटा ठाउँमा सजिलो देखाउँछ, अर्को ठाउँमा झन् गहिरो पारेर तपाईँलाई खाल्टोमा पार्छ। मलाई अलिकति सन्दर्भ यतातिर तर्काउँ जस्तो लाग्यो। एउटा सर्जक यहाँ, एउटा स्रष्टा जिसाका गीतहरू हामीले सुनेका पनि थियौँ। अघि भन्नुभएको गुलाबको सामनाको विषयदेखि अन्य धेरै सिर्जनाहरू यहाँले छोड्नु भएको छ र कतिपय सुनिन्छ पनि, सङ्गीतबद्ध पनि भएका छन् कतिपय रचनाहरू। एउटा सर्जक भएर चाहिँ म पूर्व राजा पनि होइन, म औसत नागरिक हुँ र म एउटा सर्जक हुँ यो राष्ट्रको, जहाँ तपाईँका सिर्जनाहरू आज त तपाईँ त धेरै कुराबाट देशले निषेध गरिसक्यो होइन। रेडियो नेपालमा पनि ती गीतहरू बज्दैनन्, पहिला बज्दै होलान्। यी सबै न्याय अन्याय छ, सबै होइन मानिस जनतासँग निर्दोष अनुहारसँग पनि भेट्नु भएको छ, दोषै दोष भएको अनुहारसँग पनि भेट्नु भएको छ, हरेक मानिससँग भेट्नु भएको छ नि। एउटा सर्जकलाई चाहिँ कस्तो लाग्छ यो देश काल जीवन जगत? साँच्ची भन्ने हो भनेदेखि त्यस्तो मलाई चाहिँ त्यस्तो वातावरणै भएको छैन फेरि केही सृजना गर्नुलाई वा केही रचना गर्नुलाई। त्यो मनस्थिति नि मलाई आइपुगेको छैन फेरि। अरू कुराले नि अल्मलाई राखेको छ भनौँ, देशकै स्थिति यस्तो भइराखेको बेलामा अब के न के चाहिँ नि लेखिराखेको छु, तर सुनाउनु दिनुलाई फेरि उ गर्नुलाई मन छैन, त्यस्तो छैन। त्यो होइन, अहिले पनि कसैलाई कुनै रचना दियो भनेदेखि सजिलैसँग उसले लिखन गाउनु पाऊँ निकाल्नु पाऊँ भन्ने छन् त्यस्ता, तर त्यस्तो मनै छैन कि अहिले त्यो वातावरण नै त्यो छैन जस्तो लागिराखेको छ। देशमा अझ फेरि के स्थिर भइदियो भनेदेखि र त्योभन्दा पनि एउटा ठोस बाटो लिएपछि अनि सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई। फेरि यो अलिकति अनौपचारिकतातिर यहाँको सिर्जनातिर छिरेको हिसाबले यहाँको जीवनको एउटा दिन म सुन्न चाहन्छु अथवा दर्शकहरूलाई सुन्न चाहेका हुनुपर्छ, कहिले बिर्सिनै नसक्ने एउटा दिन धेरै आयो होला, मध्येमा एउटा सबैभन्दा बढी पीडादायी होला, सबैभन्दा बढी सुखदायी होला, त्यस्तो कुनै एउटा दिन सम्झिनु पर्यो भने कुन दिन सम्झिनुहुन्छ? होइन, अघि मैले तपाईँलाई भन्दै थिएँ म त्यस्तो अप एन्ड डाउनको मान्छे नै होइन, मोडरेटमा मेरो लाइफ चल्छ। त्यसैले त्यो भेरी ब्याड डे भेरी गुड डे मेरो कहिले पनि भए पनि छैन, हुँदा पनि हुन्न। त्यो दिन त आफैले बनाउनु पर्छ। अहिलेसम्म बनेन त्यो दिन, त्यस्तो मलाई भएको छैन अहिलेसम्म। एउटा सन्दर्भ, तपाईँ अहिलेको जुन टाइम छ यो समय चाहिँ एक किसिमले भन्ने हो भने फुर्सदकै जस्तो समय हामीले हेर्दा देखिने। यो समयलाई कसरी सदुपयोग गर्नुभएको छ? किताब लेख्दै हुनुहुन्छ अथवा अरू कुनै योजना, त्यस्तो योजना जो आफ्नै जिन्दगीसँग बढी जोडिएको हुन्छ, त्यो राष्ट्रसँग त छँदैछ, त्यस्तो केही गर्दै हुनुहुन्छ? कसरी बित्छ? छैन त्यस्तो मेरो किताब सिताब लेख्ने अहिले मेरो त्यस्तो केही विचार पनि छैन। त्यो गर्नुलाई धेरै मेटेरियल खोज्नु पनि पर्छ, जम्मा पनि पार्नु पर्यो। धेरैले आएर सजेसन गरेछ यो गर्नुलाई राम्रो हुन्छ, किनभनेदेखि यो हिस्टोरिकल डकुमेन्ट जस्तो पनि हुन्छ
तर अहिलेसम्म म त्यतातिर लागेको छैन। अब दिन त सर्वसाधारणको जस्तो दिन हुन्छ, मेरो पनि त्यस्तै चल्ने हो। बिहानै I try to do some sort of exercise. नागार्जुन भित्रै गर्नु If not physical, mental. You can do mental exercises which calm you, keep you. Meditation is very good. Puja Path is also one of those processes. I'm very happy looking after my grandchildren. They keep me occupied. Basically, it's this. ग्रान्डचिल्ड्रेनको कुरा गर्नुभयो, बाहिर सोसाइटीमा भन्दा पनि सडकतिर सुनिने हल्लाहरू चाहिँ छोरा बुहारीको राम्रो छैन रे भन्छन्। त्यस्तो हो र? त्यस्तो के सुनिन्छ बाहिर? यो नितान्त निजी प्रश्न हो, यसको जवाफ नदिन पनि सक्नुहुन्छ। होइन, यो पब्लिकमा आइसकेको कुराको जवाफ छ छैन भन्ने कुरा तपाईहरूले नै बुझ्नुहोस्। मलाई लाग्यो त त्यस्तो मलाई केही लागेको छैन। मैले पनि खुब छापामा पढेको छु, यस्तो भएको छ त्यस्तो भएको छ भन्ने, मलाई त त्यस्तो केही लागेको छैन। अब छोराले अहिलेलाई यहाँ नआएर उतै बस्ने विचार गरिराखेको छु, उतै बसिराखेको छु। सिङ्गापुरमा अहिले त्यतैतिर छ भन्ने मैले सुने। बिजनेस व्यापार त्यस्तो केही त होइन होला? मलाई त केही भनेको छैन। हेरौँ के हुन्छ। बुहारीको चाहिँ नि आफ्नै बच्चाहरूको हेरविचारमा लागिराखेको छ। सोसियल वर्क पनि सोसियल आफ्नै त्यो ट्रस्ट एउटा खोलिहालेको छ, त्यतातिर पनि लागिराखेको छ। त्यस्तो तपाईँहरू त्यो नठान्नुहोस् कि छोरा बुहारीमा यस्तो भयो त्यस्तो भयो भन्ने, यो त्यस्तो केही पनि छैन, त्यस्तो केही होइन। त हुइम चाहिँ सडकमा आउने हुइम भएको हिसाबले होइन, त्यो अब उही हो, ठाउँ दिएपछि मान्छेले केही न केही भनिहाल्छ, ऊ भइहाल्छ, त्यस्तो केही छैन। हजुर, अरू निजी जस्तो घर परिवारमा जस्तो यहाँको विभिन्न व्यापारिक कारोबारमा जोडेर पनि कतिपय बेलामा प्रश्नहरू उठ्छन्। प्रश्न भन्नाले व्यापारिक कारोबार पनि चलिराखेको छ भन्नुहुन्छ। यो नि मलाई अनौठो लाग्छ। मेरो के व्यापारिक कारोबार छ मलाई नि थाहा छैन। यो अचम्मको कुरा छ। यो फेरि राजनीतिकरणबाट पनि यो भएको छ। मैले त्यो पनि सुनेको थिएँ, तर मेरो त्यस्तो केही पनि व्यापारमा संलग्नता के पनि त्यस्तो मलाई लागेको छैन। अब हो, धेरै अगाडि हामीले एउटा इन्टेन्सनले त्यो त लिनै पर्यो। It's not a choice of I want to, I don't want to. The most natural way बाट गर्नु सिक्नुपर्छ हामीले। मैले प्रश्न सोध्नुभन्दा अगाडि यसको जवाफ चाहिँ यो आउँछ भनेर सोधिएको यत्रो अन्तर्वार्तामा एउटा मात्र प्रश्न थियो। तपाईँको जीवनको सबभन्दा स्मरणीय क्षण, अविस्मरणीय क्षण, दुःखद या सुखद, दुईवटा मध्ये कुनै एउटा भनिदिनुहोस् भन्दै गर्दा मैले अपेक्षा गरेको जवाफ चाहिँ त्यो जति बेला एउटा पुरै वंश नै समाप्त भएको दरबार हत्याकाण्ड थियो, त्यति बेला यहाँलाई लगाइएको आरोप थियो, तेर्स्याइएको औँला थियो। त्यो दुःखद थिए या सुखद, पछिल्ला अरू कुनै अनुभवहरू थियो होला? तीमध्ये पनि कुनै पनि सम्झना त्यस्तो अविस्मरणीय छैन भन्दा चाहिँ मैले चाहिँ एउटा औसत मान्छेलाई चाहिँ ती कुराहरू हुन्छन् कि जस्तो लाग्छ। नो होइन, तपाईँले
you looking at it from a different angle. I look at it a different. फरक एंगलबाट हेर्नु Because it was just propaganda. Sure. That's why. That's why I keep saying, I'm not guilty. If I was guilty, I'd be running away. I wouldn't even be able to talk to you like this about that very event. But I'm not guilty. Therefore, why should I shy away? जरुरी भएन. So therefore, it was a clearly just an event that was used to defame, and done very well. यदि त्यस्तै हो भने त्यही अवस्थालाई पनि त एउटा इतिहासको रूपमा रेखाङ्कन गरेर अथवा लेखेर अथवा त्यो घटनाको रियालिटीलाई चाहिँ यसरी प्रश्न पारिदिएर आम मानिसहरूलाई त्यो एकदमै त्यो घटना विवरण सहित नै प्रश्न पार्न सकिने आधारहरू पनि थियो होला नि. तपाईँ जुन कुरामा दोषी नै हुन्न, जुन प्रोपोगन्डा थियो भने त्यसले गर्दा पनि जनतालाई क्लियर हुने होला. त्यो किताब भोलि यहाँले नै लेखेर आएको किताबबाट त्यसको सत्य उद्घाटित होला त्यो कुनै माध्यमबाट गएर त्यसको प्रत्येक घटनाक्रमको रियालिटी बताइदिएर पनि होला. प्रोपोगन्डा पनि कति मान्छेले सहन सक्छ नि. मान्छेले त बौला भन्दा भन्दै त्यो सोझो मान्छे पनि बौला हुन्छ अरे भनेर भन्थे. त्यस्तो अवस्था नआउनको लागि पनि त इतिहासको रक्षाहरू त यहाँले गर्न सक्नुहुने अप्सन अझै पनि छ नि. Yes, maybe, let us see. हुन सक्छ, त्यो आउन सक्छ, त्यो समय आउन सक्छ. उपयुक्त समयमा maybe that opportunity. यो कार्यक्रमको अन्तिमतिर कि जस्तो यहाँलाई लागेको कुरा जुन प्रश्नमा नसमेटिएका होलान् कि भन्नु छ आम जनतालाई? त्यस्तो त मलाई के लागेन. तपाईँले धेरै कुराहरू सोध्नुभयो. एउटा कुरा त तपाईँको यो न्युज 24 लाई धन्यवाद दिन चाहन्छु. तपाईँले मेरो कुराहरू तपाईँको आफ्नै दर्शकहरूमा पनि पुर्याउनु भयो र मैले पनि यहाँ आएर यहाँका धेरै शुभचिन्तकहरूलाई धन्यवाद दिनु पनि पाएँ. जे होस्, मेरो अनुरोध छ नेपाली जनता, दाजुभाइ दिदीबहिनी सबैसँग यो राष्ट्र एक भएर बसोस्. यो राष्ट्रमा शान्ति छाओस्. यो भाइ भाइमा फुट नआओस्. धर्मको नाममा कुनै खालको द्वन्द्व नहोस्. र अघि मैले भने जस्तै जुन पनि पीठमा जाँदाखेरि मेरो त्यो एउटा अर्को प्रार्थना नि जहिले पनि त्यही हुन्छ कि सबैलाई सद्बुद्धि आओस्. सबैले धैर्यताको साथ, भाइचाराको साथ बस्नु सकौं र हामीले मानेका कुराहरू र चाहेका कुराहरू सबै परिपूर्ति होस्. यही कुरा गर्नु म चाहन्छु. धेरै लामो कुराकानी भयो. No, thank you very much. I enjoyed talking to you.
धेरै रमाइलो लाग्यो। हामीलाई समय दिनुभयो मूलत न्युज 24 टेलिभिजनको लागि। हामीले बितेको लामो समयदेखि गरिराखेको प्रयास गर्दैछौँ पनि यो लामो समय एकदमै कुराकानीमा पनि एकदम इन्जोय हुने समय दिनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँले देशका प्रति जनताका प्रति सोच्नु भएको यहाँकै शब्दको सद्बुद्धिले एउटा सार्थकता पाओस् र जनता र देशका प्रति यहाँले जे सोच्नु भएको छ त्यो सकारात्मक सोच्ने पछिल्लो समयको यहाँको चिन्तन र धेरै निजी कुराहरू सबै कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, इन्जोय टक। पक्कै पनि एउटा मान्छेको जीवनमा यी घटनाहरू, यी त्रासदहरू या यी चोटहरू जटिल हुन्। एउटा मान्छेले कसरी सकेको छ सहन जटिल हो। तर पनि पूर्व राजा ज्ञानेन्द्र शाह यी सबै घटना एउटै जीवनमा सहेर देखेर भोगेर अझै पनि केही सकारात्मक आशा र अपेक्षा लिएका छन्। उनकै शब्दमा कुनै डिप्रेसनको बिरामी भएको छुइनँ म। उनकै शब्दमा कुनै हतोत्साह, ग्लानी र पश्चाताप पनि छैन जीवनसँग र म सकारात्मक छु। एउटा जीवनको साँचो यथार्थमा चोटहरूको पीडा र भोगाईहरूको जटिल जिन्दगी यात्रा अझै पनि चल्दैछ क्रमशः र अझै पनि केही गर्ने अभिलाषा र अठोट छ कठोरताका साथ। धन्यवाद आजको कार्यक्रममा यो अभिव्यक्ति दिनुहुने पूर्व राजा ज्ञानेन्द्र शाहलाई, सँगै यो कार्यक्रम तयार पार्नको निम्ति सघाउ पुर्याउने टिभी जर्नलिस्ट क्यामेरामा द्वय प्रसन्न मुल्लिक र रोशन श्रेष्ठलाई धन्यवाद र प्रेम बानियालाई बिदा दिनुहोस्। नमस्ते। This is Nepal Broadcasting Channel and you're watching News 24.